नमस्कार, यो रिपोर्ट हामी तपाईहरुलाई इन्डियन ल सोसाइटी सेन्टर फर मेन्टल हेल्थ ल एन्ड पोलिसीबाट लिएर आइरहेका छौं जो पुणेमा अवस्थित छ। हामीलाई थाहा भएको कुरो हो कि सिक्किममा विशेषतः मेन्टल हेल्थ अनि सुसाइड एउटा ठूलो प्रेसिङ कन्सर्न हुँदै गइरहेको छ र सिक्किम इन्स्पायरले विशेषतः सेन्टर फर मेन्टल हेल्थ ल एन्ड पोलिसीको टेक्निकल सपोर्टमा मेन्टल हेल्थ अनि सुसाइड प्रिभेन्सन स्ट्र्याटेजी फर्मुलेट गरिरहेको छ र यसको लागि धेरै ब्रेनस्टर्मिङ अनि मन्थन भइरहेको छ। सेप्टेम्बर महिनामा गान्तोकमा विभिन्न स्टेकहोल्डर्सहरूलाई लिएर सरोकारवालाहरूलाई लिएर पनि यो जुन डिस्कसन्स भएको थियो भने पुणेमा विशेषतः 2 दिनको डेलिब्रेसन्स डिस्कसन्स भएको छ अझ यसलाई फर्दर फर्मुलेट गर्नका निम्ति र हामीले विशेषतः यस जुन ट्रेनिङ अथवा यस जुन सेसनमा पार्टिसिपेट गर्नुहुने सिक्किम इन्स्पायरका टिम गभर्नमेन्ट अफिसियल्स अनि स्टेकहोल्डर्सहरूसँग कुराकानी गरेका छौं। उहाँहरू यसो भन्नुहुन्छ। First of all, I would like to thank Sikkim Inspires for calling me up for this particular opportunity. And the opportunity everyone, it was like very engaging. First of all, pura case studies are check garyo. Already we were assessing the youth issues in Sikkim, but also to know that other places also are having the same issue and how interventions are happening through community-based activity, teachers as well as peers and stuff. It was a very new experience to learn, as well as it was very much engaging, I guess. Yeah, first of all त म तपाईको माध्यमबाट है हाम्रो सम्माननीय विजनरी लिडर अनि विजनरी चीफ मिनिस्टर सरलाई स्पेशल एज अ एसएचजी स्पेशल थ्याङ्क्स दिन चाहन्छु किनभने उहाँको एसएचजीलाई प्रायोरिटाइजेसन गरेकोले गर्दाखेरि नै आज हामीलाई यस्तो एउटा पोलिसी मेकिङ त्यो पनि मेन्टल हेल्थ जस्तो एउटा सब्जेक्टिभ एउटा जुन चाहिँ हामीले के भन्नु फोकस गर्ने जग्गामा हाम्रो इन्टरभेन्सन एज अ एसएचजीको पनि पोइन्ट अफ भ्यू राख्नु पाउने एउटा बाटो बनाइदिनु भएको चाहिँ सायद मलाई लाग्छ सीएम साहबले नै किन उहाँले प्रायोरिटाइज गरेकोले गर्दाखेरि नै आज हामीलाई सबै डिपार्टमेन्टहरूले पनि प्रायोरिटाइज गरेर हरेक कुरामा ट्रेनिङदेखि लिएर यस्तो पोलिसी मेकिङ जस्तो एउटा प्लेटफर्ममा हामीले आएर बोल्नु पाइरहेछ र हाम्रो एसएचजीलाई रिप्रेजेन्ट गर्नु पाइरहेको छौँ। त्यसको लागि म हाम्रो सिक्किम स्टेटको सीएम सरलाई स्पेशल थ्याङ्क्स मी एज अ एसएचजी हाम्रो सिक्किमको सबै एसएचजीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु कि एक्चुअली एसएचजी भन्ने बित्तिकै नै चाहिँ रुरल ग्रासरुट लेभलको कम्युनिटीमा सबै हाउस होल्डमा उहाँहरूको होल्ड हुन्छ। एसएचजी भन्ने बित्तिकै एउटा एसएचजी ग्रुपमा 10 जना मेम्बर्स हुन्छ। सो एउटा ग्रुपको 10 वटा हाउस होल्डमा नै उनीहरूको अटोमेटिकली क्याप्चर अनि त्यहाँ होल्ड हुन्छ है। सो हामीले अहिलेसम्म त हरेक फिल्डमा एसआरएलएम आरडिटी डिपार्टमेन्टको एसआरएलएमले चाहिँ हामीलाई हरेक फिल्डमा एज इन लाइभलीहुडमा हामीले फोकस गरेर लाइभलीहुडमा ट्रेनिङ्सदेखि लिएर जति पनि यो एन्टरप्रेन्योर सेक्टरतिर लिएर हामीले काम गरिरहेको छौँ। तर अहिले स्पेशल फोकस चाहिँ यो मेन्टल हेल्थमा हामीले पाउँदा यस्तो प्रकारको हामीले वर्कसप यस्तो प्रकारको कन्सल्टेसनले म एज अ एसएचजीलाई अझै एउटा इनरिचिङ लर्निङ एउटा प्रोसेस भएको छ र यो हामीलाई सिन्स मैले अघि भने जस्तो हरेक घरमा हाउस होल्डमा हाम्रो होल्ड भएकोले गर्दाखेरि चाहिँ हामीले त्यो घरमा चाहिँ के भइरहेछ हस्बेन्डलाई वाइफ त एज एन हाम्रो एसएचजी मेम्बर भयो उहाँको नानीहरूलाई फ्यामिलीमा भन्ने हामीले एउटा मेन्टल ब्याकग्राउन्ड हामीले बुझ्न सक्छौँ र हामी यस ट्रेनिङको यस कन्सल्टेसनको मुताबिक चाहिँ हामीले गएर कन्सल्ट गर्न सक्छौँ र थ्रु यो सिक्किम इन्स्पायर्स अनि हेल्थ डिपार्टमेन्ट हामीले आउने दिनहरूमा जुन चाहिँ ट्रेनिङ्सहरू पाउँछौँ जुन चाहिँ हामीले एज अ एसएचजीलाई पनि प्यारा काउन्सिलर भनेर अपोइन्ट गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट राखेको छौँ। सो थ्रु त्यो ट्रेनिङ थ्रु त्यो लर्निङ चाहिँ हामीले एज अ एसएचजी ग्रासरुट लेभलमा मलाई लाग्छ कि आउने दिनहरूमा हामीले अझै राम्रो स्पेसल फोकस अन मेन्टल हेल्थ हामीले काम गर्न सक्छौँ जस्तो लाग्छ। सिन्स मैले स्कुल हेल्थ प्रोग्राम र एडोलेसेन्ट हेल्थ प्रोग्राम इन द स्टेट अफ सिक्किम हेरिरहेको छु। सो यो कन्सल्टेसनको द्वारा हामीले सिक्किम इन्स्पायरको अन्डरमा मेन्टल हेल्थको इन्टरभेन्सन अलङ विथ कन्भर्जेन्स इन स्कुल हेल्थ एन्ड वेलनेस प्रोग्राम भन्ने छ। त्यसमा चाहिँ हामीले कन्भर्जेन्स गरेर हाम्रो यो मेन स्ट्रिम जुन चाहिँ मिनिस्ट्री अफ प्रोग्राम्सहरू छ त्यसलाईमै इन्टिग्रेट गरेर चाहिँ कसरी चाहिँ यसलाई अझै स्ट्रङ बनाउन सक्छ सो द्याट अल द चिल्ड्रन आर बिङ कभर्ड अन्डर दिस प्रोग्राम लाइफ स्किल प्रोग्रामहरू गरेर फोकस ग्रुप डिस्कसन गरेर नट ओन्ली मेन्टल हेल्थ बट स्कुल हेल्थमा जति पनि हाम्रो थिमेटिकहरू एरियाहरू कभर हुन्छ त्यसलाई चाहिँ स्ट्रेन्थनिङ गर्ने काम हामीले सोचेको छौँ। यसमा 2-3 दिन यो मेन्टल हेल्थ कन्सल्टेसन यसमा हामीले जुन चाहिँ यो सेन्टर फर मेन्टल हेल्थ पोलिसी इन्डियन ल सोसाइटीमा भएको छ यसले धेरै नै हाम्रो क्रस लर्निङ सेयरिङहरू भएको छ। यसमा हामीले ह्यान्ड होल्डिङ उहाँहरूकोबाट एक्सपर्टको द्वारा हामीले काम गर्नु लागेको छौँ।
So I'm very glad that the Sikkim Inspires team जुन चाहिँ छ उहाँले they gave me this invitation and included me in this consultation workshop in Pune, and now we'll also be going to Ahmedabad for field visits. In Sikkim's case, 18 to 25-year-old age group जुन चाहिँ छ, that is one of the most that is one of the age groups where the highest number of suicides are taking place. So since we as a college teacher I am dealing with that age group, I feel that this has been such a wonderful enriching experience for me to be able to understand the kind of work that Center for Mental Health Law and Policy, the kind of projects that they are doing. I felt like these are projects that can be implemented in Sikkim as well, with the youth of our society as well, and maybe in the long run हामीले will be able to generate some positive results as well. So it has been, I feel, like a good start to a goal that we envision not so long into the future. एकदमै राम्रो थियो कन्सल्टेन्सी अनि स्कुल लेभलमा चाहिँ स्पेशली मलाई साह्रै मन परेको चाहिँ उनीहरूले दे टक्ड अबाउट एन्गेज अनि उनीहरूको त्यो मोड्युल थियो विच कभर्स नट ओन्ली द के भन्छ द नानीहरूलाई but also the mental health of the assessing the mental health of the students as well as going about how to go about doing it, and in the end it also the module also talked about the mental health of the teacher. So malai you engage like ekdamai this is something that schools, all schools can this I think can be mandated to all school and can be done, seem to be very doable. मलाई चाहिँ त्यस्तो लाग्यो. Yes, जुन हाम्रो यो अहिले प्रोग्राम भयो पुणेमा है, एन्ड आई एम भेरी ग्ल्याड टु बी अन बोर्ड विथ सिक्किम इन्सपायर्स एन्ड हेल्थ डिपार्टमेन्ट. र यो चाहिँ आई थिङ्क इट विल बी भेरी इम्प्याक्टफुल, किनभने एज वी अल नो रुरल कम्युनिटी धेरै छ है, एन्ड आई एम रिप्रेजेन्टिङ देम अलङ विथ पञ्चायती राज है. र यसमा चाहिँ धेरै सेक्टरमा हामीले काम गर्न सक्ने रहेछ, एन्ड स्पेसली टुमोरो जुन हामीलाई उहाँहरूले एउटा केस स्टडी जस्तै गर्नु लानुहुँदैछ है मेसाना भिलेज अहमदाबादमा. आफ्टर सिइङ द्याट आई थिङ्क वी क्यान कम ब्याक एन्ड देन यु नो देयर इज अ लट टु लर्न, क्रस लर्निङ इज ह्यापनिङ इन दिस 2 days, अनि भोलिको त झनै राम्रो हुन्छ. सो वान्स वी गेट टु सी अल अफ द्याट वी क्यान पिन डाउन पोइन्ट्स एन्ड देन यु नो गिभ ब्याक टु आवर स्टेट, टु आवर सोसाइटी, बिकज अब यो अहिले मेन्टल हेल्थ छ अनि सुसाइड्स है इट्स इन्क्रिजिङ डे बाई डे. सो यो सबैमा चाहिँ इट्स द राइट टाइम टु एक्ट. सो अब त्यति भन्दै है इट्स अ गुड ट्रिप एन्ड देन आई एम ग्ल्याड टु बी पार्ट अफ इट. यसरी अब मेरोभन्दा अगाडि बोल्नुहुनेहरू रोशनीला म्याडमहरू जुन चाहिँ रिप्रेजेन्टेटिभ्स थियो उहाँहरूकोबाट तपाईँले सुन्नुभयो होला कि हामीहरूले चाहिँ कतिवटा प्रायोरिटी एरियाहरूमा चाहिँ हामीले फोकस गर्ने भएको छ, किनभने जुन प्रकारले सेप्टेम्बरमा कन्सल्टेसन्स भएको थियो र यो 2 दिनको हाम्रो धेरै कन्भर्सेसन्सहरूमा जहाँ तपाईँ पनि सामेल हुनुहुन्थ्यो, त्यहाँ चाहिँ हामीहरूले 5 भन्दा बेसी अलिकति प्रायोरिटी एरियाज चाहिँ हामीले अलिकति टार्गेट गरेको छ. किनभने तपाईहरूले पनि बुझ्नु पर्यो कि one size does not fit all भन्ने कुरा पनि आउँछ. अनि सो डिफ्रेन्ट टार्गेट ग्रुप्सलाई डिफ्रेन्ट इन्टरभेन्सन्सको जरुरी चाहिन्छ. त्यसले गर्दा इन्भल्भिङ द कम्युनिटी बिकम्स एज इम्पोर्टेन्ट. त्यसले गर्दा हामीले चाहिँ समाजलाई नै इन्भल्भ गराएर we would want to have some community level interventions. So we are going to involve hopefully some self-help groups, some other NGOs to develop and implement community interventions. अर्को हाम्रो टार्गेट एरिया छ स्कुल्समा, किनभने तपाईँहरूलाई पनि याद छ कि धेरै प्रकारले धेरै समयमा हामीले देखिआएको छ कि सेल्फ हार्म या आफ्नो माथि जानलेवा हमला गर्नेहरू चाहिँ हाम्रो युवाहरू पनि हुनुहुन्छ, जो चाहिँ स्कुल्सहरूमा पनि छ, कलेजेसहरूमा पनि छ. सो उहाँहरूको चाहिँ अब यस्तो हेर्नुभयो भने ब्रेन मेच्योर भइसकेको छैन. त्यसले गर्दा जस्तो पाराले हामीले अडल्ट्सलाई इन्टरभिन गर्छ त्यही प्रकारले हामीले युवाहरूलाई पनि इन्टरभिन गर्नु त मिलेन. त्यसले गर्दा हामीले स्कुल्सहरूमा पनि लाइफ स्किल्सको इनिसिएटिभ्स, एडुकेसन डिपार्टमेन्टको पार्टनरसिपसँग र हाम्रै हेल्थ डिपार्टमेन्टको इनिसिएटिभ छ एउटा स्कुल हेल्थ एन्ड वेलनेस प्रोग्राम भनेर. त्यो चाहिँ इट कम्स अन्डर राष्ट्रिय किशोर सुरक्षा प्रोग्राम. सो त्यसलाई हामीले कसरी स्ट्रेङ्थन गर्ने इज वान इम्पोर्टेन्ट कम्पोनेन्ट. अर्को चाहिँ हामीले कलेज लेभलमा पनि के गर्ने, किनभने द्याट इज अगेन अनदर पपुलेसन वेयर उहाँहरू दे आर नट येट कम्प्लिटली इन्डिपेन्डेन्ट बट दे आर स्टिल डिपेन्डेन्ट बट दे आर एट अ मोर मेच्योर लेभल देन स्कुल्स. एन्ड हामीले हेल्थ प्रोग्राम्सहरू पनि हेरेको छ र गभर्मेन्ट लेड प्रोग्राम्सहरू पनि हेर्दाखेरि यो ग्रुपलाई चाहिँ देयर आर नट मेनी इन्टरभेन्सन्स उहाँहरूको लागि. सो वी आर भेरी इन्ट्रेस्टेड
in developing and implementing programs for mental health where हामीले उहाँहरूकै voices लिएर र peer group लाई लिएर पनि हामीले धेरै इन्टरभेन्सन्सको बारेमा जानकारी लिएको छु यो सेन्टर फर मेन्टल हेल्थ ल एन्ड पोलिसीले जुन प्रकारले हामीलाई प्रेजेन्टेसन्सहरू पनि उनीहरूको दिएको छ सो वी फिल द्याट वी क्यान टेक सम अफ देयर इन्टरभेन्सन्स एन्ड लोकलाइज द्याट टु द कलेज लेभल अर्को हाम्रो टार्गेट पपुलेसन हुनसक्छ कि हामीले पनि कुरा वी हेभ स्टार्टेड डिस्कसन्स अन वाट क्यान वी डू फर आर पुलिस पर्सनल अर फर फर्स्ट रेस्पोन्डर्स जुन चाहिँ हाम्रो स्टेटमा छ जस्तो पुलिस हुन्छ ल अफिसियल्सहरू हुनुहुन्छ मेबी डिस्ट्रिक्ट चाइल्ड प्रोटेक्सन युनिट्सहरूमा पनि उहाँहरूले पनि धेरै प्रकारको ट्रमा पनि फेस गर्नुहुन्छ जब यु नो बिकज अफ द नेचर अफ द जब या कोही हुन्छ ट्राभल एन्ड टुरिज्म इन्डस्ट्रीमा काम गर्नेहरू जो चाहिँ नेचर अफ द जबले गर्दा राति ढिलो काम गर्नुपर्छ दे आर एक्सपोज्ड कि यु नो मदपानको यु नो सेवन गरिरहेको देख्दाखेरि कोही बेला उनीहरू पनि शिकार हुनसक्छ जस्तो हाम्रो चालकहरू हुनुहुन्छ उहाँहरूको प्रति पनि वी आर थिङ्किङ अफ ह्याभिङ इन्टरभेन्सन्स फर देम सो यु नो द भिजन एन्ड द स्ट्राटेजी डकुमेन्ट जुन चाहिँ हामीले यु नो काम गरिरहेछ सो वी विल बी लुकिङ एट डिफ्रेन्ट लेभल्स अफ इन्टरभेन्सन्स सो द्याट वी टार्गेट फ्रम द युथ टु द अडल्ट्स होइन अनि अर्को चाहिँ वी अल्सो हेभ बिन डिस्कसिङ अ लट जुन चाहिँ हाम्रो स्टेक होल्डर कन्सल्टेसन्समा पनि निक्ल्यो हिजो आजको कुरामा पनि निस्क्यो आई थिङ्क हाम्रो जुन चाहिँ पेरेन्ट्स भन्छ नि उहाँहरूलाई पनि अलिकति हेल्पको जरुरी छ सपोर्टको जरुरी छ किनभने उहाँहरूले कुन प्रकारले यु नो पेरेन्टिङ गर्ने त्यसमा पनि सायद दे वुड निड सम क्षमता उहाँको बढाउने जरुरी देख्यो हामीहरूले र बुझ्यो किनभने नोबडी टिचर्स अस हाउ टु बी पेरेन्ट्स हाउ टु डिल विथ अ यङ ग्रोइङ अप चाइल्ड अर अ अडोलेसेन्ट अर अ टिनेजर सो वी वुड वान्ट टु फोकस अन सम अफ दोज एरियाज अल्सो अनि एक प्रकार चाहिँ कतिवटा चाहिँ एउटा हामीले भन्छ नि इमोसनल रेगुलेसन या उहाँको भावनात्मक रूपमा रेगुलेट गर्ने या कस्तो पाराले उहाँहरूको क्षमता बढाउने किनभने एनसिआरबीको डेटा नै तपाईँहरूले हेर्नुभयो भने पनि 50 to 60% अफ द यु नो सुइसाइड रिलेटेड केसेस वाइ इज इट अकरिङ भन्दाखेरि फ्यामिली रिलेटेड इस्युज रिलेसनसिप रिलेटेड इस्युज सो हाउ क्यान वी यु नो वर्क अन द्याट इज समथिङ अल्सो द्याट वी विल बी लुकिङ एट सो आई होप दिस answers the question. This is really exciting, you know, working with Sikkim government, but more importantly working with the Sikkim Inspires team because as their name truly says, they are Sikkim Inspires. What we've done in the last 2 days is now actually fleshing out all the activities that have to be done. We also finalized a consultation report. We had come to Sikkim and done some consultation with all stakeholders including the community. And we now are finalizing that consultation report. We are also fleshing out activities to be done next year, you know, community-based mental health activities, you know, working with schools, working with colleges. So all of those activities are currently planned. So the last 2 days has been largely a planning exercise to get all of these activities planned, and it's just it's a pleasure to work with government officials who are not like what everyone thinks government officials will be like. You know, for a start, it's very informal, it's conversational, nobody's standing on prestige, so it's been a very, very easy kind of process for us. So we've really enjoyed that, and I think we'll be able to do a really good job of this going ahead. So what is the next thing you are going to do after this? So the next thing is that you know, we've now got a plan. The report will be ready by the end of the month. We are going to we're going to be doing some activities around scoping community-based facilities in some districts in Sikkim in the next quarter, and then also develop a plan for implementing all of these activities over the next year, you know, from 1st of April onwards. So we're going to be doing that. So there's going to be a whole series of activities. We're going to be working with them as technical partners and providing them with that support. So how enthusiastically, like, you know, the stakeholders has given their participation? Very enthusiastic, you know, putting together all the participation. One of the good things is that, you know, and this is a good thing what Sikkim government and Sikkim Inspires has done, which is that they are taking a bottom-up approach.
which means that we are actually talking to the community, engaging the community, finding out what the community would want in terms of mental health support and what are the areas where they want to do it. So for example, just to give you one example, is that what we are hearing from the community is that mental health is not just a health issue. There are other structural issues also which need to be addressed. How the lack of employment might have effect on people's mental health, for example, or how what adolescents are going through in college, for example. Their mental health issues are not just a pure medical problem. So the whole process of developing that report and developing the activities has been a very ground up process. So at the end of the day, I think what Sikkim Inspires will end up doing for mental health will very closely reflect what the people in Sikkim have said they would like to see happen. Right. Thank you so much.